नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेले चाहे वर्तमान सरकार एक हप्तामा ढल्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटीको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूहरूले चाहेमा एक हप्ताभित्र सरकार ढाल्ने दावी गर्नुभएको हो। ओलीले एमाले प्राप्तिलाई नभई विजयलाई पहिलो मान्ने बताउनुभयो। ओलीले अर्ली इलेक्सन भए आफूहरू मान्न तयार रहेको पनि बताउनुभयो। त्यस्तै उहाँले एमालेको जस्तो नीति तथा कार्यक्रम अरू कुनै पनि पार्टीमा नभएको बताउनुभयो। नेपालको विकासमा केही पार्टीले धक्का पुर्याएको आरोप लगाउँदै ओलीले एमालेलाई अबको चुनावमा कसैले पनि रोक्न नसक्ने जिकिर गर्नुभयो। साँडगाँठ नगरिकन आगामी चुनावमा अन्य दलले एउटा वडा पनि जित्ने अवस्था नरहेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले कङ्ग्रेस आउँदो चुनावमा आफ्नो पार्टीको मुख्य प्रतिस्पर्धी भए पनि कङ्ग्रेससँग नागरिकमा जाने कुनै मुद्दा नरहेको बताउनुभयो। ओलीले आफू नेतृत्वको सरकारले मुलुकमा विकासको बाढी ल्याएको तर्क गर्नुभयो। सरकारको अहिलेको जस्तो बेहाल कहिल्यै कुनै कालमा पनि नभएको भन्दै उहाँले सरकारमा रहेका दलहरूलाई देश बनाउने भन्दा पनि साँडगाँठ जोगाउने चिन्ता धेरै रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिलेको सरकार एक खालको नायबीद्वारा चलाइएको निमित्त नायकको सरकार भएको टिप्पणी गर्दै ओलीले सरकार आलोचना गर्न पनि लायक नरहेको तर्क गर्नुभयो। गन्तव्यमा पुग्ने बाटो सही भएको अर्को पार्टी छैन। त्यो बाटो कसरी पुग्ने त्यस्तो विचारै भएको अर्को पार्टी छैन। त्यो विचार यसै हुँदैन। पुस्तकमा भएको शास्त्र विद्या दराजमा राखे जस्तै हो। यदि सङ्गठन छैन भने देशव्यापी सशक्त जनआधारित र जनताले विश्वास गरेको भरोसा गरेको पार्टी सङ्गठन त्यो हामीसँग मात्रै छ। अरू पार्टीहरू हडबडाएका छन्। नेकपा एमाले मात्रै ढुक्क छ। अरू पार्टीहरू यो साँठगाँठ छ नि अहिले भइरहेको विभिन्नहरूको यो साँठगाँठ टुट्ला भनेर यो साँठगाँठ चुनावसम्मै लानुपर्छ। चुनावसम्मै तपाईँ हामी सुनिराखेका छौँ नि दिनै पछि साँठगाँठ चुनावसम्मै लानुपर्छ। अध्यक्ष ओलीले बाटो बिराएकालाई एमालेको ढोका सदैव खुल्ला रहने भन्दै माधव नेपाललाई भने अब एमालेमा कुनै ठाउँ नरहेको बताउनुभयो। ओलीले निर्धारित मितिमा नै पार्टीको 10 राष्ट्रिय महाधिवेशन हुने दावी गर्नुभएको छ। विधान महाधिवेशनमा बुटवलमा गर्ने प्रस्ताव आएको जानकारी दिँदै उहाँले कहाँ हुने भन्ने निश्चित भइ नसकेको पनि बताउनुभयो।